दर्शकबिन नमस्कार। कुण्डलीमा दुःख योग पनि जान्न सकिन्छ, अर्थात् सुखमा कमी छ कि छैन त्यो पनि जान्न सकिन्छ। यी जान्नको लागि यी आधारहरू हेर्नुपर्ने हुन्छ। यहाँ मैले छवटा आधार लिएर आएँ। यति छवटा आधारभित्र र अन्य पनि हुन सक्छन्, मुख्यतया यी छवटा आधार छन्। यी आधारभित्र यदि यो कुण्डलीमा पर्न गएको छ तपाईँ कसैको पनि भने त्यो दुःख योग अर्थात् सुखको कमी भनेर जान्न सकिन्छ। कुण्डलीमा 12 भाव हुन्छन्। प्रथम भाव यहाँदेखि गनिन्छ, प्रथम द्वितीय तृतीय गरेर द्वादश भावसम्म। अब यदि कुण्डलीमा चतुर्थेश पापीसँग छन्, अर्थात् पापी ग्रह भनेर सम्झनुहोस्। पापीको अर्थ मैले यहाँ पापी लेखेको छु, पापी ग्रह हुन्। ग्रहहरू 9 हुन्छन्, जस्तै सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु अनि केतु गरेर 9 ग्रह हुन्छन्। ग्रहहरू 12 भावमा 9 ग्रह कहीं पनि बसेका हुन सक्छन्। प्रत्येक भावका अलग अलग फल हुन्छन्। त यहाँनिर मैले यसको आधारमा दुःख योगको बारेमा केही जानकारी दिन उपस्थित भएँ। चतुर्थेश यदि पापी ग्रहसँग यदि बसेका छन् भने चतुर्थेश भनेको प्रथम, द्वितीय, तृतीय र चतुर्थ। चतुर्थ भावमा जुन अङ्क छ ती अङ्कको राशि पत्ता लगाउने, राशि 4 अङ्क छ यो उदाहरण कुण्डलीमा। 4 भनेका कर्क हुन्। यहाँनिर यो सूत्रअनुसार चतुर्थेश भनेका कर्क राशिका स्वामीलाई जनाउँछ। यदि 5 अङ्क यहाँ हुन्थ्यो भने 5 अङ्कका स्वामी सूर्य हुन्, सूर्यलाई जनाउँथ्यो। चतुर्थेश सूर्य हुन्थे। यहाँनिर 4 अङ्क छ, तसर्थ चतुर्थेश चन्द्रमा हुन्। यदि चन्द्रमा चतुर्थेश पापी ग्रहसँग बसेका छन् यो कुण्डलीमा भने दुःख योग अर्थात् सुखमा कमी भनेर जनाउँछ। यहाँनिर 4 स्वामी चन्द्रमा कर्क राशिका स्वामी चन्द्रमा यदि पापी कुण्डली कुनै पनि भावमा चन्द्रमा पापी ग्रहसँग बसेका छन् भने दुःख योग बन्छ। अब यहाँनिर चन्द्रमा दशम भावमा शनिसँग बसेका छन्। शनि पाप ग्रह हुन् कि होइनन् त? शनि पापी ग्रह हुन्। पाप ग्रहमा यहाँ मैले पहिले नै जानकारी दिन्छु, शनि, राहु, केतु पापी ग्रहहरू हुन्। मङ्गल पनि पापी ग्रह हुन्। सूर्यलाई पनि पापी भनेर मान्न सकिन्छ, किनकि यी अग्नितत्त्वका अलिकता तेज बढी भएका हुनाले यिनलाई पनि लिन सकिन्छ। दर्शकवृन्द, यसरी यदि चन्द्रमा अर्थात् चतुर्थेश पापी ग्रहसँग छन् भने दुःख योग भन्यो, अर्थात् यदि चौथो भावका चन्द्रमा दशम भावमा त छन् तर पापी ग्रहसँग छन्, पीडित बनायो, तसर्थ दुःख योग भनेर भन्न सकिन्छ। यस्तै गरेर दोस्रो नम्बरमा चौथो भाव सूर्य मङ्गल नीच, यदि चौथो भावमा सूर्य र मङ्गल नीचका छन् भने पनि दुःख योग बन्छ। नीच हुनको लागि सूर्य 7 हुन पर्यो, मङ्गल 4 अङ्कमा हुनु पर्यो। यदि सूर्य 7 अङ्कमा, यहाँनिर 7 अङ्क छ र सूर्य छन्, अथवा 4 अङ्क छ र मङ्गल छन् यो भावमा भने पनि दुःख योग हुन्छ। यस्तै गरेर तेस्रो नम्बरमा चन्द्रमा पापीको बिचमा भए, यदि यी चन्द्रमा यहाँनिर उदाहरण कुण्डलीमा दशौँ भावमा बसेका छन्, शनिसँग बसेका छन्, यहाँ पनि ग्रह छन्, तर चन्द्रमा पापीको बिचमा, यदि यहाँनिर पनि पापी ग्रह छ, यदि यहाँ चन्द्रमा छन्, यहाँनिर पापी ग्रह छ, यहाँनिर पापी ग्रह छ, यहाँ चन्द्रमा एक्लै छन् भने पनि त्यो सुख कुण्डली मानिँदैन, केही न केही जीवनमा दुखित रहन्छ, सुखमा कमी आउँछ। यदि चन्द्रमा यहाँ छन्, यहाँ पापी ग्रहहरू छन् पनि यही सम्झनुहोस्। यस्तै किसिमले 8 स्वामी 11 भावमा भए, 8 भाव भनेर यसलाई गनिन्छ। प्रथम यहाँबाट सुरु गर्नुपर्ने हुन्छ, प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठम, सप्तम, अष्टम। यहाँका स्वामी भनेको मैले धेरै पटक भनिसकेको छु, स्वामी यदि 8 स्वामी बुधलाई भनिँदैनन्। यो अङ्क छ, अङ्क राशि हुन्, राशिका स्वामीलाई
भावका स्वामी भनिन्छन्। यहाँनिर आठको अङ्क छ, आठको अङ्क भनेका वृश्चिक राशि, वृश्चिक राशिका स्वामी भनेका मङ्गल हुन्। यदि मङ्गल आठौँका स्वामी एघारौँ भए, यदि मङ्गल एघारौँ भावमा, यो एघारौँ भाव हुन्छ गन्दै जाँदा, यहाँका स्वामी यहाँ छन् भने पनि दुःख योग अर्थात् सुखमा कमी। आठौँ भावका साधारणतया आठौँ भावका कुनै पनि ग्रह आठौँ भावका स्वामी कहीँ पनि बसेका छन् भने त्यति राम्रो मानिँदैन। त्यस्तै गरेर पाँच नम्बरमा लग्नका स्वामी बाह्र दसमा पाप ग्रहसँग भए भनेर यो सूत्रअनुसार लग्नका स्वामी, लग्न भनेको यो घर हो, लग्नका स्वामी एकका एकको अर्थ मेष राशि, मेष राशिका स्वामी यहाँ कुनै पनि राशि हुनसक्छ त्यो अङ्कलाई लिनुपर्ने हुन्छ। यहाँनिर उदाहरण कुण्डलीमा एक अङ्क छ, एक भनेका मेष हुन्। मेषका स्वामी यदि बाह्र र दसौँमा छन् भने पनि दुःख योग अर्थात् सुखमा कमी भन्ने जनाउँछ। बाह्र भाव भनेको यो हो, यहाँका एकका स्वामी अर्थात् मेषका स्वामी मङ्गल हुन्, यहाँनिर मङ्गल एघारौँ भावमा बसे। यदि मङ्गल यहाँ छन् भने पनि लग्नेश बाह्रौँ भावमा र यो दसौँ भावमा छन् भने पनि दुःख भन्ने सङ्केत गर्छ। यस्तै गरेर छैटौँ नम्बरमा चन्द्र र सूर्य युति कहीँ छन् भने, यदि कहीँ पनि यो कुनै पनि भावमा चन्द्रमा र सूर्यको युति छ, एकै ठाउँमा चन्द्रमा र सूर्य यदि बसेका छन् भने यो औँसी योग बन्छ। यसले पनि जिन्दगीमा दुखित हुनुपर्छ, दुःख कष्ट भोग्नुपर्नेछ भन्ने सङ्केत गर्छ। दर्शकबिन, यसरी मैले अन्य भिडियोहरू पनि लिएर आउनेछु। यदि अझसम्म पनि तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि मैले बनाएको भिडियोहरू तपाईँ हेरेर आफैले ज्ञान आर्जन गर्न सक्नुहुन्छ। हस्त दर्शकबिन, नमस्कार।